guys, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ culinary arts को संसारमा। ओके साथीहरु, आज चाहिँ हामी कुरा गर्छौं इन्डियामा हुन गएको विदेशी प्रभावहरु जुन चाहिँ खानामा प्रभाव पर्यो। विदेशीहरु व्यापार गर्न आउनाले अथवा विदेशी आक्रमण भएर राज भएर प्रभुत्व जमाएर भएको जुन प्रभाव छ इन्डियाको खानामा, ती प्रभावहरुको बारेमा हामी आज कुरा गर्न जाँदै छौं। तपाईहरु सबैलाई थाहा भएकै कुरा हो कि इन्डियामा इन्डियन खानाहरु बाहिर विदेशबाटै आएका हुन् र ती पहिलेदेखि त्यहाँ थिएनन्। पछि त्यहाँनिर रूपान्तरण भए अथवा नयाँ स्टाइलमा आए अथवा ती खानाहरु बाहिर विदेशबाट नै इन्डियामा आए। इन्डियाको मौलिक खाना नभएका हैनन्, इन्डियामा आफै उत्पन्न भएका खानाहरु पनि छन् जुन इन्डियामा पहिलेदेखि पुरातन कालदेखि नै थिए। तर तीमध्ये केही भेजिटेबलहरु, केही खाने तरिकाहरु, केही खाना बनाउने स्टाइलहरु, केही खानाका तरिकाहरु, जुन मसलाहरु जुन युज गरिने सामानहरु छन्, ती चाहिँ बाहिर विदेशबाट आएका हुन्। किनभने इन्डिया यस्तो कन्ट्री थियो कि कुनै समयमा, आजभन्दा धेरै समय अगाडि, जसलाई सोनाका चिडिया भनिन्थ्यो। सोनेका चिडिया, जहाँ चाहिँ सबैको आँखा गडेको थियो। व्यापार गर्न चाहन्थ्यो मान्छेहरूले, सबैले राज गर्न चाहन्थ्यो, सबैले त्यहाँनिर हुकुम चलाउन चाहन्थ्यो, जित्न चाहन्थ्यो, बिजनेस गर्न चाहन्थ्यो, खाना ल्याएर खुवाउन चाहन्थ्यो, बेस सामानहरूको व्यापार गर्न चाहन्थ्यो। र त्यही इन्फ्लुएन्सको बारेमा चाहिँ आज हामी कुरा गर्न जाँदैछौँ। र सर्वप्रथम हामी कुरा गर्छौँ इन्फ्लुएन्स अफ ग्रिक। तपाईहरु सबैलाई थाहा भएकै कुरा हो कि अलेक्जेन्डरले चाहिँ बिफोर क्राइस्ट 350 मा इन्डियामा कब्जा गरिसकेको थियो सबै कन्ट्रीहरुमा। त्यतिखेर अब कब्जा गरिसकेपछि त व्यापार गर्नु पर्यो, व्यापार बिजनेस गर्नु पर्यो। र व्यापार बिजनेस गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो इन्डियामा चाहिँ स्याफ्रोन भित्रियो, हर्ब्स एन्ड स्पाइसेसहरु भित्रियो, त्यस्तै भेजिटेबल्सहरुमा चाहिँ एग प्लान्ट, जुकिनीहरु भित्रियो, त्यस्तै स्पाइसेसमा चाहिँ फेनोग्रिक, नामैमा ग्रिक छ, सो फेनोग्रिक आयो, फेनेल आयो र इन्डियन खानामा यसले एउटा ठुलो परिवर्तन लिएर आइदियो। भनेपछि जुन फुडहरु एग प्लान्ट, जुकिनी हामी खाइरहेका छौं इन्डियामा, इन्डियन फुडमा, त्यो चाहिँ के रहेछ त ग्रिकबाट आएका रहेछन्। त्यो आफ्नै हैन। र त्यस्तै फेनोग्रिक र फेनेल पनि के रहेछ, ग्रिकबाट आएको रहेछ। र स्याफ्रनको युज गर्ने तरिकाहरु पनि ग्रिकबाटै आएका रहेछ। र अब हामी अर्को कुरा गर्छौं इन्फ्लुएन्स अफ पोर्चुगिज। हामीले पोर्चुगिजको प्रभाव छ भनेर 2-3 भिडियो हेरिसक्यौं। र कहाँ प्रभाव छ भन्दा चाहिँ गोवामा। र गोवामा प्रभाव कहिले भयो? इन 1498 भास्को द गामा जब इन्डियामा व्यापार बिजनेसको लागि आए तब एउटा ठुलो परिवर्तन भयो। त्यति नै बेलामा के आयो इन्डियामा? चिल्ली। त्यो भन्दा अगाडि इन्डियामा चिल्ली थिएन। र त्यस्तै अरु के आयो भन्दाखेरि चाहिँ हाम्रो फ्रुट्समा पाइनएप्पल, गुआभाजहरु आयो। र त्यस्तै अरु भेजिटेबलमा टोमेटोज, पम्पकिन्सहरु आयो। र त्यस्तै अरु के आयो? क्यास्यु नट्सहरु आयो। अनि त्यसपछि हाम्रो जुन गोवामा यति धेरै प्रभाव पारेको छ हाम्रो पोर्चुगिज खानाले, ट्याङ्गी एन्ड स्पाइसी, त्यस्तै सी फुडहरुको ठाउँ हो गोवा भनेको। सी फुडहरुको कसरी पकाउने, के गरे पकाउने, ती तरिकाहरु पनि के कहाँबाट सुरु भयो? पोर्चुगिजहरुबाट सुरु भयो। पोर्चुगिजहरुले सी फुडको जस्तै प्राउनहरु, फिशहरु, क्र्याब्सहरु खानको लागि चाहिँ इन्डियनहरुलाई सिकाए, नयाँ तरिकाहरु दिए। यो पोर्चुगिजकै प्रभाव हो। र आजभोलि पोर्चुगिजको नामबाट नै पोर्चुगिज खानाहरु त्यहाँ इन्डियामा बनाइने गरिन्छ। पोर्चुगिज तरिकाबाट नै खानाहरु उत्पादन गरिन्छ, खानाहरु बनाइन्छ। चीजहरु पनि पोर्चुगिजबाटै आएका हुन्। पोर्चुगिजहरुले नै पनिरको के भन्छ निर्माण कसरी गर्ने सिकाएका हुन् इन्डियनहरुलाई। सो हामी अब अर्कोतिर जान्छौं इन्फ्लुएन्स अफ मुगल। आजभन्दा मतलब 1600 शताब्दीमा चाहिँ के थियो? इन्डिया पुरै मुगलहरुले चाहिँ राज गरेका थिए। मुगल साम्राज्य थियो इन्डियामा। र त्यतिखेर चाहिँ के कुराहरु चाहिँ मुगलले इन्डियालाई दिए भन्दाखेरि बिरयानी। कसैले पनि बिर्सन नसकिने कुरा भनेको बिरयानी, पुलाव, कबाब। अनि त्यसपछि हाम्रो आउँछ कुकिङ एउटा इक्विपमेन्ट, तन्दुर। यो चाहिँ कसको देन हो? मुगलहरुको देन हो। मुगलहरुले नै इन्डियन खानामा एउटा यस्तो नयाँ चीज लिएर आइदिए, यस्तो नयाँ तरिका लिएर आइदिए जसलाई मसालेदार, क्रिमी खानेकुराहरुको प्रचलन चाहिँ कहाँबाट स्टार्ट भयो त? मुगलहरुबाट। बटरको प्रयोग, घीको प्रयोग, मलाईको प्रयोग कहाँबाट स्टार्ट भयो? हाम्रो मुगलहरुले लिएर आयो। मुगलहरुको यति धेरै योगदान छ कि इन्डियन खानामा कि आजसम्म पनि मुगलको योगदान इन्डियन खानामा यति धेरै परेको छ कि कसैले पनि त्यसलाई छुटाउन सक्दैन। र मुगल खानालाई शाही खाना पनि भनिन्छ। र शाही खाना त अब
अवश्य नै एकदम हाई क्वालिटीको एकदम राम्रो एकदम मिठो टेस्टीहरू हुने नै भइहाल्यो जसमा चाहिँ युज हुने भइहाल्यो स्पाइसेसमा कार्डमनहरू एकदम मिस नटमेगहरू एकदम स्मेल आउने एकदम मिठो बास्नेदार अनि त्यसपछि अब क्रिमी बनाउनको लागि अब क्यास्यु नट पिनटहरूको युज गर्नु नै परिहाल्यो सो मुगल साम्राज्यको एकदम प्रभाव छ हाम्रो इन्डियन खानामा यसको योगदान इन्डियाले एकदम ठुलो छ त्यस्तै हामी अब कुरा गरौँ इन्फ्लुएन्स अफ मङ्गोलको के छ भन्दाखेरि प्रभाव भन्दाखेरि इन्डियन जुन सीमाहरू छ इन्डियन सीमाहरू चाहिँ चाइनासँग पनि जोडिएका छ त्यो चाइनासँग जोडिएका सीमाहरू जस्तै चाहिँ हाम्रो मिजोराम अरुणाचल नागाल्यान्ड र मणिपुर त्यस जोडिएका छन् तिनीहरू चाहिँ जोडिएका हुनाले के भयो भन्दाखेरि चाहिँ हाम्रो खानाहरू चाहिँ तिनीहरूसँग मिल्न गए र त्यहाँसँग व्यापार बिजनेस हुँदाखेरि त खानाहरूको आदान प्रदान हुने भइहाले त्यसरी ती खानाहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्डियामा आए र इन्डियाको खानाहरूमा घुलमिल भयो र त्यस्तै सबभन्दा ठुलो परिवर्तन जुन आए त्यो भनेको बोइलिङ गरेर खाना पकाउने स्टिमिङ गरेर खाना पकाउने र फ्राई गरेर खाना पकाउने जुन तरिका छ त्यो सबै चाइनाबाट आएको हो जस्तै हाम्रो इडली पकाउँछ अनि हाम्रो फ्राई आइटमहरू छ जस स्टिम गरेर पकाउने खाना छ बोइलिङ गरेर पकाउने खाना छ त्यो चाहिँ कहाँबाट आयो मङ्गोलिया चाइना हुँदै आयो र त्यस्तै हाम्रो जुन कढाई युज गरिन्छ त्यो कढाई पनि के हो भन्दाखेरि चाहिँ चाइनिज वोकको रूपान्तरण हो परिवर्तित रूप हो र हामीले जुन मस्टर्ड ओइल युज गर्ने गर्छौँ त्यो पनि कहाँबाट आयो मङ्गोलिया हुँदै चाइना हुँदै र भारतका सीमा हुँदै इन्डियाभरि आए अनि त्यस्तै हाम्रो स्टिर फ्राई गरेर खाना पकाउने जुन विधि छ जुन ब्रेजिङ विधि छ त्यो पनि के हो त भन्दाखेरि चाइनाबाट हुँदै आएका हुन् चाइना त यसै पनि विश्वको सबैभन्दा पुरानो कुकिङ टेक्निक्सहरूमा पर्छ चाइना सो त्यहाँबाट हुँदै के हुँदै आएछ त सिल्क रोड हुँदै चाइनाबाट चाहिँ के भएछ त हाम्रो इन्डियामा आयो खानामा प्रभाव पर्यो मङ्गोलियन खानाको प्रभाव इन्डियन खानामा ठुलो छ र त्यस्तै पनि चाइनिज खानाहरू त इन्डियामा त्यतिकै पनि फेमस नै छ हामी सबैलाई थाहा भएकै कुरो र अब त्यस्तै कुरा गरौँ हाम्रो इन्फ्लुएन्स अफ ब्रिटिसेसहरूले पनि अब इन्डियामा 200 वर्ष राज गरेकै हुन् सो हामीलाई थाहा भएकै कुरो हो कि इन्डियामा ब्रिटिसेसहरूको पनि राज थियो सो त्यो राज हुने क्रममा चाहिँ के परिवर्तन भयो त इन्डियन क्युजिनमा भन्दाखेरि कुकिङ टेक्निक्सहरूमा चाहिँ के भयो भन्दाखेरि परिवर्तन आयो जस्तै ग्रिलिङ रोस्टिङ अनि त्यसपछि हाम्रो बेकिङहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्रिटिसेसहरूले चाहिँ हाम्रो इन्डियामा ल्याएर कास्ट आइरनमा पकाउने जुन डोसा छ त्यो कास्ट आइरनमा पकाउने गरिन्छ त्यो सबै चिजहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ ब्रिटिसेसहरूले चाहिँ लिएर आइदियो र मेनी अफ डिसेसहरू चाहिँ जुन आज इन्डियन क्युजिनमा आएको छ जुन राज क्युजिन भनिन्छ त्यो चाहिँ रोयल क्युजिन चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरि चाहिँ ब्रिटिसेसहरूले नै स्टार्ट गरेका हुन् र त्यस्तै के भन्छ जुन सुपहरू खाने प्रचलन सुरु भयो त्यो पनि कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ ब्रिटिसेसहरूले लिएर आयो सोर्बा रसमहरू मुलिगाथुनी सुपहरू छन् जुन ती सबै कहाँबाट आयो भन्दाखेरि ब्रिटिसेसबाट आयो जुन करीहरू आयो त्यो करी भन्ने नाम कसले दियो भन्दाखेरि ब्रिटिसेसहरूले दियो अनि जुन खाना त्यो ब्रिटिसेसहरूबाट आयो त्यो खानालाई चाहिँ हामी के भन्छौँ एङ्ग्लो इन्डियन क्युजिन जो चाहिँ इन्डियामा बस्ने इङ्ल्यान्डहरूले चाहिँ बनाए हस् त अब हामी आजको भिडियो यतिमै अन्त्य गर्छौँ फेरि अर्को भिडियोको लागि मेरो युट्युब च्यानल हेर्नुहोला तबसम्मको लागि बाई